वाणिज्य आपूर्ति मन्त्री हुँदा नेपाल आयल निगमभित्र का समस्या तपाईहरुका समस्याहरुलाई नीतिगत रूपमा समाधान गर्नुपर्छ प्राविधिक रूपले समस्याको समाधान गरेर हुँदैन भन्ने थियो र अहिले यो लाइनमा हामी अघि बढ्दै छौ यो कोभिड नआएको भए धेरै समस्याहरुलाई हामी समाधान गरिसक्थ्यौ विशेष गरी यो त्यतिखेरै एउटा राष्ट्रिय पेट्रोलियम नीति आउनुपर्छ भनेर मैले योजना आएको कार्यकक्षमै हामीले छलफल गरेका थियौँ 68 को कुरो हो त अहिले पनि एनको आवश्यकता छ राष्ट्रिय नीतिको आवश्यकता छ पेट्रोलियम राष्ट्रिय नीतिको त्यससँग हाम्रो राष्ट्रिय सुरक्षा पनि जोडिएको छ त यो अन्तर सम्बन्धित भएकोले यो संवेदनशीलतालाई हामीले राम्रैसँग आत्मसात गरेका छौँ र यसको ड्राफ्ट बनिसकेको छ म तपाईँहरूलाई जानकारी गराउँछु एनको ड्राफ्ट मस्यौदा तयार भएको छ मन्त्रालयमा त्यसको छलफल हुन पाएन हामी विभिन्न कारणले एउटा त राष्ट्रिय राजनीतिको अर्को नेपाल सरकारका कामकाजले व्यस्त भएर पनि हामी त्यो उसमा छलफल गराउँछौँ भन्दा भन्दै गर्न सकेनौँ अब यो पेट्रोल पम्पहरू दिने नदिने भन्ने कुरो यो व्यवसायको आवश्यकतालाई हेरेर नेपालमा कति खपत छ छैन त्यो आधारमा हाम्रा पेट्रोल पम्पहरू कति छन् त्यसको गुणस्तर कस्तो छ र नभएको ठाउँमा आवश्यकता अनुसार दिने कुरो हो यो कसैलाई त व्यवसाय नगर भन्ने त्यो हुँदैन मैले यस्तो ठाउँ देखेको छु जहाँ पेट्रोल पम्पले विचारधाराको आधारमा तेल दिन्छ विपरीत विचार भयो भने उसँग नमिलेको छ भने तेल नदिने त्यस्ता व्यवसायीहरू पनि देखेको छु म व्यवसायी बन्नुहोस् है राजनीतिज्ञ बन्ने भए व्यवसाय छोडेर हामी जस्तै आउनुहोस् न त्यसमा केही फरक पर्दैन हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार